हाई गाइजहरु म चाहिँ ख्यालख्यालैमा मेरो यो बिरामको सफर तपाईहरुसँग शेयर गर्न गइरहेको छु है। तपाईहरु पनि सानोतिनो बिराम जस्तो सुकै बिरामलाई पनि तपाईले पनि मजाकमा चाहिँ नउडाउनु। यो चाहिँ मैले पहिलो जीवनको पहिलो पाठ हो मेरो है। ब्लेजर नै मेरो पहिलो हो अनि मेरो हस्पिटल एक्सपिरियन्स पनि फर्स्ट टाइम हो। म जीवनमा कहिले पनि हस्पिटलमा एडमिट भएकै थाहा थिएन। जब बच्चा पाउँदा छिरेको थिएँ हस्पिटल, त्यहाँभन्दा म जीवनमा हस्पिटल गएको थिइनँ। इभन मैले पारासिटामल पनि खाएको थिइनँ, टाउको दुख्ने दबाई पनि खाएको थिइनँ है। यो मेरो पहिलो एक्सपिरियन्स हो। तपाईलाई मैले बुझेको मेरो एक्सपिरियन्स शेयर गर्छु ल हैन। म तपाईलाई भन्दै जान्छु है। म बिरामी भएको आजसम्म गरेर 14 आज 4 तारिकको यो भिडियो है। म 14 दिन भयो म बिरामी भएको भनौं न। 14 दिन भयो म बिरामी भएको। सुरुमा मलाई बेलुकी मलाई एकदम दही खाउँ लागेको थियो साथीहरु, एकदमै धेरै दही खाउँ लाग्यो। दही खाना, त्यो स्टिकी राइस, पिरो कुराहरु, अमिलो कुराहरु एकदम खाउँ लाग्यो र मेरो बडीहरु एकदम धेरै फुरफुराउने कि मेन यो नाकको पोरा फुरफुराउने अनि मेरो यस्तो पछाडी ब्याक साइड फुरफुराउने, अनुहारहरु कहाँ फुरफुराउने र मेरो यो कहाँ पेन भएको फिल हुन्थ्यो के मलाई। अनि भन्छन् त बुढाबुढीहरुले यो चाहिँ नराम्रो संकेत हो भनेर। अनि बिरामी हुन्छु होला जस्तो त लाग्दै थियो। तर म बिरामी कहिले नभएको कारणले मैले त्यो कुरालाई त्यति धेरै सिरियसली लिइन है, लिनुपर्ने रहेछ खासमा चाहिँ। अनि एक दिन त्यो एकदमै युएमा अस्ति एकचोटि एकदमै सेनिस्ट्रम भएको थियो नि, हावा चलेर एकदम धेरै धुलो आएको थियो नि 2 दिन। त्यो दिन पनि फ्राइडे सटरडे परेको थियो है। म घरदेखि बाहिर पनि निस्केन। म त्यति बेला जगिङ जान्थेँ इभिनिङमा जहिले पनि। त्यो बाहिरको धुवा धुलो देखेर म त्यो दिन जगिङ पनि निस्केन। अनि ननिस्केपछि म बाहिर निस्किन, मैले त्यो धुवा धुलो देखिन। मैले जस्ट विन्डोबाट मात्रै बाहिर देखेर म बाहिर निस्किन त्यो दिन जगिङ पनि। अनि त्यही दिन हो 2 दिन आयो, फर्स्ट डे सेकेन्ड डे हावाहुरी चलेको, बेलुकी सुतेको मान्छे हैन, दही भात खाएर सुतेको मान्छे। बिहान उठ्दाखेरि मलाई नाकबाट पानी चुइरहेको थियो। तर कफ पनि बसिसकेको थियो, तर कफ खुलेको थियो के। अनि मैले सोचेँ रुगाखोकी होला, यो हावा चलेको थियो हिजो अस्तिको दिन, रोडी बादी हुन्छ नि, रोडी लागेको होला, हुन्छ नि फ्लू भन्ने सोचेँ मैले। नर्मल लिएँ। त्यो दिन ड्युटी गएँ म, सोमबारको कुरा हो यो। स्याटरडे र सन्डे हावा चलेको थियो। मन्डे म अफिस गएँ बिहान उठेर। अनि अफिस जाँदा नि म आम नट फिलिङ, हुन्छ नि मलाई कहीँ न कहीँ म अस्वस्थ छु भन्ने फिल भइरहेको थियो। गएर अफिस बसेर आएँ। अब अफिसमा बसेर काम गरेर भोक लागेर खाली दही खाउँ लाग्यो। मैले त्यो अफिस जाँदाखेरि के लिएर गएँ हेर्नु न। यति धेरै फ्रुट्सहरु, वाटरमेलन लिएर गएँ, अनि यो 5 चोईहरु बोकेर गएँ हैन। अनि साग, अनि लेटुस लिएर गएको थिएँ नि, दही बोकेर गएको थिएँ। त्यही मिक्स गरेर मैले खाएर आएँ। मलाई भोक लागेको थियो, मैले खाएर आएँ। अनि त्यो खाएर आएँ, घरमा आएर फेरि भोक लागेको थियो। एकदम भोक लागेको, यति भोक लाग्ने मलाई, यति खाने म के, मलाई सायद यही हुनला होला। मलाई एकदम धेरै खानु मन लाग्थ्यो कि भातले नअगाउने है, जे पनि खाउँ लाग्ने, जे पनि खाने। अफिसमा 24 घण्टा खाइ गर्थेँ कि म। अनि ड्युटीभरि खाइ गर्थेँ 24 घण्टा भने चाहिँ जति बेला नि खाउँ लाग्ने, जति जेल ड्युटी बस्छु त्यति जेल खाएर बस्थेँ कि म। अनि त्यस पछाडि म अफिसबाट आएर पनि फेरि दही भात खाएँ। दही भात खाँदा चाहिँ घरबाट मलाई कागतीको निम्की पठाइदिनु भएको छ, कागतीको अचार, एउटा डल्लो कागतीको अचार, दही र भात माइक्रोवेभमा तताएर खाएर एकछिन रेस्ट गरेँ। म उठ्दा बिरामी थिएँ कि म, त्यति बेला उठ्दा म बिरामी भइसकेको थिएँ। ठिकै छ भने त्यो दिन भने ठिकै छ। अर्को दिन पनि ड्युटी गएँ, सकिनँ है अफिसमा। अनि बिदा लिएँ, 11 बजे नि बिदा लिएँ। अनि आएँ म। यो मन्डे ट्युसडेको कुरा, 11 बजे बिदा लिएँ, घर आएँ, सुतेँ। अनि वेडनेसडे पनि छिटो आएँ,
बिदा लिएँ आइहालेँ है। थर्सडे पनि सकिनसकी अफिस गएँ। तर त्यति बिचमा चाहिँ मैले वेडनेसडे बेलुकी चाहिँ मैले फार्मेसीबाट दबाई लिइसकेको थिएँ। दबाई लिँदा पनि ट्रिपल एक्सन त्यो बडी पेन हुने हुन्छ नि, बडी रिलिफहरू भयो, यो साइनेक्सको दबाईहरू लिएँ, प्यारासिटामोलहरू लिएँ। बेलुकी त्यो खाएर ठिकै हुँदै थियो। अझै भात रुचै थियो, त्यसका बाउको खिच्न परेको धेरै। अनि त्यस पछाडि म रिकभर हुन्छ भनेको त्यो ट्रिपल एक्सन साइनेक्सहरू त्यो बडी पेनहरूले नि त्यति भयो जस्तो लागेन होइन। अब म हस्पिटल जानुपर्छ भनेर म हस्पिटल आएँ। हस्पिटल चेकअप गरेँ, जेनरल डक्टरकोमा पहिला चेकअप गरेँ। ब्लडको रिपोर्ट आउनु 2 दिन लाग्छ, 4 घन्टा लाग्छ भन्यो, भोलि आइज भन्यो। भोलिपल्ट आएँ। आउँदाखेरि चाहिँ मेरो चाहिँ चेस्ट इन्फेक्सन भइसकेको रहेछ। मेरो छातीमा चाहिँ लङ्समा चाहिँ पुरै डार्क भइसकेको भन्नाले अब मलाई देखाएअनुसार चाहिँ इन्फेक्सनको लेभल चाहिँ हामी सबै मान्छेमा नर्मल्ली हुने चाहिँ 0.-5 अरे, तर मेरो लेभल चाहिँ 23.9 थियो कि भनेको इट्स हाई ऊ भयो नि त होइन इन्फेक्सन। अनि डरायो, डक्टर नै डरायो। अब तँलाई अब एन्टिबायोटिक चलाउँ भन्यो। एन्टिबायोटिक चलाएँ, 3 दिन खाएर खा अन्त ठिक भएन आइज भनेको थियो। 3 दिन खाएँ। 3 दिनले मलाई केही पनि भएन। 3 दिन खाँदा मलाई नथिङ चेन्ज, के रिकभर भएको फिल भएन। अनि सो फेरि म 3 दिनपछि आएपछि चाहिँ मलाई फ्रम द फ्राइडे चाहिँ हस्पिटल एडमिट गर्यो। अनि म हस्पिटलमा छु। अनि नर्मल्ली रिकभरी भएको बट नट केही कफ मजाले फुट्यो, तर खोकी लाग्न छोडेको छैन। मेन समस्या कफ फुट्यो भने खोकी, यति खोकी लाग्छ होइन। अनि त्यस पछाडि हिजो फेरि मेरो ब्लड भयो, टेस्ट भयो, रिपोर्ट आइसक्यो। अनि मेरो चाहिँ के अरे ब्लडमा ब्याक्टेरिया छ अरे। सो म अहिलेसम्म हस्पिटलमै छु। आज डिस्चार्ज दिन्छु भनेको थियो, आज पनि दिएन। साथी मलाई कहिले दिन्छ, भोलि दिन्छ कि पर्सि दिन्छ थाहा छैन। बिरामी हुँदा यस्तै हुन्छ अनुहार है। सो यो चाहिँ मेरो ब्लग हो आजसम्मको, 4 तारिकसम्मको होइन। मैले जे छ त्यही भने होइन। तपाईँहरू राम्ररी बस्नु होला। तपाईँहरू पनि बिरामी हुँदाखेरि एकदम ख्याल राख्नु होला। त्यस्तो त्यो ऊ नगर्नु होला, हेलचेक्राइ नगर्नुहोस् ल। यो चाहिँ तपाईँहरूको लागि है, यो चाहिँ तपाईँहरूको लागि सरसल्लाह मेरो तर्फबाट। अनि मेरो हस्पिटलको चाहिँ बसाइ कस्तो छ भने खाना चाहिँ नर्मली बिरामीले खाने खाना ल्याइदिइहाल्छ हस्पिटलले नै टाइममा। अनि मेरो त्यो सास ऊ गर्नलाई त्यो अक्सिजन लगाइदिन्छ टाइममा। अनि मेरो यो यस्तो छ, यहाँबाट खोइ के लगाएको त्यो के हो त्यो खाएँ, सायद केही न्युट्रिसन जस्तो लाग्छ मलाई, एनर्जीको लागि हालेको जस्तो लाग्छ मलाई। मैले सोधेको पनि छैन, म मेडिकल भाषा पनि एकदमै जान्दिनँ। मलाई सबैभन्दा घिन लाग्ने यो सक्दिनँ, दुखेर कहिले निकालेर फाल्छ नि, यहाँसम्म हेर्नु हरियो भइरहेछ। सो यस्तै छ हस्पिटलको बसाइहरू। तपाईँहरूको के छ, कस्तो छ, के गर्नु हुँदैछ, सन्चो हुन्छ कि बिसन्चो हुनुहुन्छ, सबैजना खुसी रहनुहोस्। अनि बिरामी हुँदाखेरि हेलचेक्राइ नगर्नुहोस्, टाइममा हस्पिटल जानुहोस्। आइन्दादेखि म चाहिँ कहिले पनि हेलचेक्राइ गर्दिनँ। अब चाहिँ हस्पिटल कुदिहाल्छु म है। अब मेरो चाहिँ के भनेको छन् डक्टरले, तेरो ब्लडमा ब्याक्टेरिया छ, यसलाई सबलाई किल गर्नुपर्छ, त क्लियर हुनुपर्छ। कफ त गइसक्यो होइन, कफ त अलमोस्ट भइसक्यो। अब तेरो प्रब्लम भनेको मेन जुन तेरो ब्लड छ त्यो ब्लडलाई चाहिँ के गर्नुपर्छ, क्लिन, ब्लडमा भएको किराहरूलाई चाहिँ टोटली किल गर्नुपर्छ अरे। अनि त्यस पछाडि म घर जान्छु होइन। अनि अब जहिले मलाई डिस्चार्ज गर्छ तैँले फेरि ब्लग लिएर आउँछु। तपाईँहरू चाहिँ एकदम राम्ररी आफ्नो ख्याल गर्नु होइन। दिन आएको छैन भने मरिँदैन, यस्तो सानोतिनो कुराहरूले मरिँदैन पनि होइन। अझै कति दुःख पाउनु छ, अझै कतिलाई के गर्नु छ, कतिले अब मलाई के गर्न बाँकी नै छ, अझै घर बनाएकै छैन, अझै होइन एउटा ओप्री बनाउनु सकेको छैन, यत्रो वर्ष विदेश बसेको पैसा कमाएको छैन, अहिले नै बिरामी भएर हुन्छ। तर एउटै कुरा चाहिँ
चाहिँ छोडेँ मैले सिगरेट चाहिँ छोडिदिएँ अब बिर्सी पनि सकेँ धेरै भयो जति बिराम भयो त्यति नै भयो सिगरेट नखाएको अब सिगरेट छोड्छु अनि अर्को यस्तो पनि बेला बेला गर्थेँ बेला बेला समटाइम्स त्यो पनि छोडिदिन्छु त्यो त भन्दिनँ छोड्दिनँ होला कहिलेकाहीँ खान्छु होला त्यो चाहिँ प्रमिस गर्दिनँ तर अब सिगरेट चाहिँ छोडिदिन्छु ला सिगरेट छोड्दै ला गाइज ल म एकदम ठिक छु आई होप सबैजनालाई मलाई प्रे गरिदिनु रिस उठेको दुश्मनहरूले चाहिँ त्यही हो रिप्लेट नै किन भनेको भन्छ होला कि मान्छेहरू यस्तै नै छ किन यस्तो बोल्नुहुन्छ भनेर भन्नु होला फेरि मान्छेहरू यस्तै नै छ क्या अहिलेको मान्छेहरू यस्तै नै छ नि त बाहिरबाट र बिचरा केटुल्सन भित्रभित्र चाहिँ मरे नि हुन्थ्यो भन्नेहरू मान्छेहरू यति पापी छ नि त्यही भएर म बोल्नलाई चाहिँ मलाई चाहिँ मलाई कुनै कन्जुस चाहिँ नै छैन कि मैले आफूले रिप भनेर ऊ पनि हुने होइन केही मरिने नि होइन जसलाई रिप लेख्नु चाहिँ लेखिहाल अहिले नै भनेर भनेको नि सी यू गाइज लभ लभ यु लभ यु लभ यु सबैजनालाई मेरो भ्लग हेर्नु यो चाहिँ भ्लगमा ल हस्